को सबभन्दा नजिकको साइन उसको करिबी हो नरो त बेचारालाई म सारा दिन्छु नरो नरो यो दुनियाँमा रोएर होइन हाँसेर बाँच्नुपर्छ बुझिस् तलाई पनि म जस्तै बनाउँछु गरिबलाई उद्धार गर्ने पाकेट मार ओ पाकेट मार ओ पाकेट मार
कोसता। पाकेट मार, पाकेट से मार सुमा, तर मौजस्तो टूर रले बाँट, तो जस्तो बच्चा को गहना ते खोसती न मार, सभी जना मलाई, अमर भंसन, याद रख, खुरुक को त्यो गहना मलाई दे, thank you.
ललियो बहिनी तिम्रो यो गहना थैंक यू अंकल थैंक यू मलाई हैन बहिनी थैंक यू उसलाई दिनु जस्तै संसार बनायो मेरो लागि त बस यो गुरुजी मात्र छ यो गुरुजीले कहिलेकाही मलाई बनाउँछ कहिलेकाही नचाउँछ अंकल छत्तीस सय चार हजार आठ सय पाँच हजार एक सय हे काली
देखिस आज को हम कमाई 5500 जे गुरु गणेश 5500 हो काली 5500 आज को इस पैसा बाट हम कपड़ा को भाड़ा 200 तीर्छ बाकी तलाई म 1000 दिन्छु बाकी म राख्छु बुझिस केरे केरे फेरी भन त लाखौं रुपैयाँ पर्ने नाङ्गो तिग्रा देखाएर खुला सडकमा म नाच्ने 1000 मलाई दिएर अरू त राख्ने म मान्दिन ल ल ठिक छ त कञ्जुसकी हजुरआमाले एक पैसा बढी दिन कहिले मानेको छस् तैँले 1,00,000 को तिग्रा देखाएकी छस् भने 1 करोडको दिमाग मैले खेलाएको छु बुझिस ल थाप ले त राख 1000 म राख्छु 1000 यहाँ हेर्दैन यहाँ हेर यहाँ यहाँ ला तेरो पैसा बाँकी पैसा म लिएर गएँ ग्राहकको गोदी साफ गरे जस्तो यहाँ साफ नगर के आफूले एउटा ठाउँमा दुईटा त राखेको छैनस् हेर काली तेरो जस्तो पापी मन मेरो छैन बुझिस मेरो आफ्नो हातको अन्दाज छ आँखा च्यातेर हेर्ने होइन भने त आफै भाग लगा बाबा केही भन्न नहुने नाम काले म नै कालो अतै छेस गोरी अन्दाज हेर्दा कोइला भन्दा काली छे फुर्ती लगाउँछे पुरा 2750 मात्र छ हो यसरी भाग लगाउनु पर्छ बुझिस अरे काली कति बात विवाद गर्छेस यार भोक बन्द लागिसक्यो आज यो काले शानदार होटेलमा खान्छ तँलाई पनि खुवाउँछ बुझिस जाउँ होटेल होइन अब मामा घर जाने ए भाइ छटपटेर के हुन्छ ए साला के भनिस चुप लाग दलाल म दलाल छोड्दिन हल्लार साहब म यसलाई यसले मलाई दलाल भनेर बेइज्जत गरेको छ बेइज्जत गरेको छ अलि अप्ठ्यारो बेइज्जत सहन नसक्नेले इज्जतमा बस्न सक्नुपर्छ छोडिदियो भन्छु त म आउनु पर्यो भित्र होइन साहब आइन्दा यस्तो गर्दैनौ हेर गल्ती गरेपछि शिर झुक्छ आखिर यस्तो काम किन गर्छौ के गर्ने साहब सडकमै जन्मियो सडकमै हुर्कियो न बाबुको ताते ताते गर्ने हात पाइयो न आमाको चुनचुन गर्ने काख पाइयो पढ्न पाएन पढ्न नपाएपछि काम पनि पाएन र कसैसँग माग्दा दिँदैन त्यसैले पकेट मार्ने काममा लाग्नु पर्यो के गर्ने साहब एकपल्टले फेरि पनि छोडेछु आइन्दा ख्याल राख्नु यदि मैले भनेको मान्छौ भने यो पकेट मार्ने धन्दा छोड्यो यसै गर्नु पर्ला साहब तिमीहरूको रिपोर्ट बुझे अनुसार अमर र तिम्रो एक आपसमा प्रेम रहेछ तिमीहरू बिहे गरेर सुख दुःखको जिन्दगी आखिर किन बिताउँदैन म एक्लै केटीले के गर्न सक्छु र साहब हेर जबसम्म मानिसका यी दुई हात चल्छन् तबसम्म मानिस कहिले पनि गरिब हुँदैन आखिर तिमीहरू किन मेहनत गरेर खाँदैनौ यसपालि त साला यो थानाबाट चाँडै निक्लिन पाइयो एउटा कुरा भन्छु काले मान्छस् अरे तेरो कुरा नमानेको छु कहिले भन काली के कुरा हो कति यो बाहिर र भित्र गरिराख्ने बरु बिहे गरौँ हामी बिहे हो काले अब यो सम्पत्तिको चक्करमा लाग्न छाडिदिउँ ढुङ्गाको घर माटो माटोको घर ढुङ्गा भन्छन् मेहनत मजदुरी गरेर जिन्दगी बिताउँ आज पनि तँलाई त्यो साला इन्सपेक्टरले पाठ पढाइ क्या हो हेर काली जबसम्म यो कालेले सम्पत्ति कमाउँदैन तबसम्म बेसे भन्ने कुरा गर्दैन काली एकछिन पखाइ म त्यो हवलदारले उल्लु बनाएर आउँछु हवलदार साहब सलाम नमस्कार होइन त भर्खर छिरिया थिइस् अहिले फेरि तु बाहिर निस्किस् लु त क्या ए तेरो माइ माइस हात छ कि क्या ए एउटा कुरा है मेरो यो प्रमोसनको कुरा यसो चलाइदिएन बाबा माथि प्रमोसनको के गर्ने हवलदार साहब आफ्नो त तलबी माछसम्म हात छ हवलदार साहब तपाईँसँग एउटा बिडी भइहाल्छ नि बिडी सिडी अलि अप्ठ्यारो अलि अप्ठ्यारो ल बिडी धन्यवाद अँ ए साँच्ची म पनि धेत्तेरिका तेरो नाम के हो हवलदार साहब मेरो नाम हो कान्छो ज्वाइँ अहिले म गएँ काली जाउँ कान आमै मेरो ब्याग ए कान कान
ज्वाई ओ बिहान भर्खर झिकेको दुई महिनाको तलब म उता जानलाई झिक्या अब उता कता अब उता काली त जाँदै गर म गुरुजीसँग केही कुरा गरेर आउँछु त छिटो आइज नि जा जा म आउँछु वाह गुरुजी वाह मैले एक दिन दर्शन गर्न नआउँदैमा मलाई मामाघर पुर्याउने होइन तिमीलाई त मैले घाँटीमा चुनिरहेको छु यी तिमीलाई त आनन्द छ सुखसँग बस्न पाउँछौ र बसी बसी खान पुग्छ हामी मान्छेले खानको लागि केही न केही गर्नुपर्छ गुरुजी त्यसमाथि पनि आज यो कालेलाई ठुलो चोट पुगेको छ गुरुजी यसरी मेहनत गरी कमाएको पैसा मामाले खोसिदियो म के खाने गुरुजी ठिक छ गुरुजी म आफ्नो लागि केही न केही व्यवस्था गर्छु तर मेरो कालीलाई म के खुवाउनु गुरुजी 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 बोलेको होइन गुरुजी यो कसैको आवाज हो गुरुजी यो काले तुरन्त जान्छ तुरन्तै फर्किन्छ तपाईँको निधारमा घाउ पक्नुहोस् म बाँधिन्छु घरमा गएर औषधि लाउनु होला मान्छेले मान्छेको माया पाएपछि यो घाउमा औषधि लाउनु जरुरी छैन लिनुहोस् तपाईँको गहना तपाईँको नाउँ अमर होइन यो काले कता गएछ यसरी बेपत्ता हुन्छ त अनि मलाई रिस उठ्छ गुरुजी अब भने यो कालेको जिन्दगी चाँडै बन्ला जस्तो छ ए काले के भयो खुब रमाउँदैछस् त ए काली तँ फेरि यहाँ आइस किन म यहाँ के भयो अनि यो टाउकोमा चाहिँ कसको कात्रो बेरेको यो कात्रो होइन काली मायाको त्यान्द्र हो मलाई तँभन्दा त्यो केटी धेरै ठिक लाग्यो किनभने कमसे कम टाउकोमा घाउ हुँदा यो मायाको रुमाल त बाँधी के रे कुन डङ्किनी हो त्यो डङ्किनी होइन मेरो सम्पत्तिको खानी हो मेरो आँखाको नानी हृदयकी रानी जिन्दगीको सपना केको जिन्दगी तेरी हजुरआमा हो त्यो एकछिन आँखा झिमित्त गर्न पाएको छैन अरू केटीसँग टाँसिनु पुग्ने कहाँ छ त्यो केटी म अहिले ठिक पार्छु यो कालीको मन साँच्चैकै कालो रहेछ कसैले मलाई माया गर्यो माया गर्दैमा के भयो तँलाई त कोही अरूसँग प्रेम गर्छस् भन् को हो त्यो केटी पोखीसँग माया लाउनु जाने ह आजसम्मको मेरो मायालाई बिर्सिस् भन् किन नबोलेको हेर डरा कि आइमेको जातले सौदाको सँग गर्ने बित्तिकै कति चाँडो मुटु जल्दो रहेछ काली मैले उसलाई माया गरेको होइन हामी दुईजनाको चाँडोभन्दा चाँडो बिहेको लागि प्लान गरेको कसरी सुन काली म त्यस केटीलाई माया जालमा फसाएर बिहे गर्छु तँ पनि कुनै धनी केटालाई फसाएर बिहे गर्ने नाटक गर अनि तिनीहरूको विश्वास जितेपछि सम्पत्ति कुम्ल्याएर टाप कसौँला अनि हामी कुनै नयाँ ठाउँमा गएर नयाँ जिन्दगी बिताउँला
नहीं मो कर सक तेरो मेरो चाँडो भन्दा चाँडो बिहे गर्ने यही मात्र उपाय छ। बिहेपछि तेरो हातमा सुनको चुरा, शरीरमा नयाँ नयाँ कपडा, तर म अनि अरे पहिला बस्न यार बस ल खै हातले किन हातले न अनि हातमाथि हात राखेर कारमा सारा रा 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 रा। सिन्दूर भर्ने मेरो छ एउटै चाहना, मेरो छ एउटै चाहना तिम्रै लागि सुन्दर महल बनाउला, धेरै पैसा कमाउला। दिन होला रंगी र चंगी रमौला सधैं भारी जिंदगी बचौला पटुली खुशी सजाउला फूल छारी मन को थोको पुग्ने भो साइत लौ चुर्ने भो सिन्दूर भर्ने मेरो छ एउटै चाहना, मेरो छ एउटै चाहना तिम्रै लागि सुन्दर महल बनाउला, धेरै पैसा कमाउला। टोरीले काटी सधैं नै यस्तै गरी जिन्दगी छ अनुभव भोग्नु पर्ने के हो कहिले लाग्छ महँगो कहिले लाग्छ नि सस्तो सिउँदोमा सिन्दूर भरिदेऊ यही छ मेरो हाय बेबी। हाय। के हो स्वीटी आज भोलि त तिमीले मलाई त टाइमै दिँदैन बा के हो अर्कै छै क्या हो सरी आज भोलि म अलि बिजी छु बाय बाय एकाली
ऊ त्यो दारीवाला केटा छ नि त्यसलाई ट्राई गर। मेरो विचारमा त्यो केटा फसिहाल्छ। मलाई त डर लाग्छ। किन डराउने? देख्नेस् तेरो काले यहाँ। जा त्यसलाई फसाइहाल। जा यार। How beautiful girl. What happened, baby? के भयो तिमीलाई? हेर्नुस् न, म बाटोमा आउँदा आउँदै इस्मा खाने केटाले मेरो इज्जत लुट्न खोज्यो। खै कहाँ छन् तिनीहरू? तपाईँको मोटर देख्न साथै तिनीहरू भागे। बिन्ती छ मलाई मेरो घरसम्म छोडिदिनुहोस् साहब। अजिङ्गरको आहारा दैवले पुर्याउँछ भनेको यही हो। के सोच्नु भएको? केही होइन, भइहाल्छ नि। घर कहाँ हो तपाईँको? ड्याम साइड। आउनुहोस् बस्नुहोस्, म पुर्याइदिन्छु। एनी प्रब्लम? नो प्रब्लम। आउनुहोस्, कम अन। गाडी किन यहाँ रोकेको? मलाई किन यहाँ ल्याउनु भएको? अरे मैले तिमीलाई यहाँ ठाउँमै ल्याएको छु, आऊ बाहिर। के गरेको यो? के गरेको? छोड्दे मलाई। के कोछोड्ने? किन छोड्ने? होइन, यो बजेट दारीवालाले के गर्न लागेको? हँ, गाडीबाट पनि ओह्राल्यो। यसले मेरो कालीलाई खत्तमै बनाउँछ क्या? कालीको पछि लाग्नै पर्छ। दिउँ भने तिनीहरूको अतो पत्तो छैन। मेरो जिन्दगीमा जो छ तिमी त छौ, यो कालीको विश्वासै छैन। मैले जिन्दगीमा आजसम्म सुखसँग जिउन पाएको छैन गुरुजी। एउटा नयाँ काम सुरु गरौँ भने तिमीले भिलेन खेलिदिन्छ। एक दिन खाना पाएन भने त्यो काली कहाँ कहाँ रुन्छे? गरौँमा के गुरुजी? के चाहिने नचाहिने कुरा गरिराख्यो गुरुजीसँग? फेल खाएको त हो नि। किन चाउरे मरिच आफ्नै रागले? हेर काली, गुरुजीको पछि लिएर नबोल भनिदिएको छु। यिनीहरू एक नम्बरको मतलबी हुन्छन्। जसले चलाउँछ लड्डु उसले दिन्छ आशीर्वाद, हामीले के दिन्छ? लोप्पा। तर म पनि आत्तिएको छैन काली। मेरो दिमागमा नयाँ आइडिया आएको छ। आइडिया? तेरो आइडिया चुलामा लगेर हालिदिन्छु म। कति रिसाउँछ यार, कति रिसाएको यो? नरिसा न काली, यसपालि मेरो दिमागमा बुलेट प्रुफ आइडिया आएको छ।
बुझिस यसपालि छनिकाली पहिले हामी धोबीका जान्छौँ नयाँ कपडा लगाउँछौँ भाडामा त्यसपछि ठुलो होटलमा जान्छौँ हामी एकाले, यहाँ हेर त मेरो चस्मा हेर्न देखि तैँले मेरो चस्मा जो मान्छे देखिस् नि त्यो मान्छे तेरो साइडमा बसिरहेको छ त्यो बुढो चक्कर छोड्दे यार बाँदर जस्तो छ होइन तँलाई अनुहारमा के मतलब हा मान्छे हेर्न मान्छे करोडपति लाग्छ यार म बाहिर बसिरहेको छु त यसलाई फसाउने कोसिस गर तर काम गर्दाखेरि सोचेर गर्नु नि म गएँ अनि तपाईँ कहाँ बस्नुहुन्छ प्रेमनगर प्रेमनगर यो ठाउँको नाम त म पहिलोचोटि सुन्दैछु कहाँ पर्छ नि मनभित्र गुड तपाईँको यो स्टाइल मन पऱ्यो मलाई अघि तपाईँसँग यहाँ बस्ने व्यक्ति को नि ए त्यो मेरो नोकर तर मिस्टर रमेश राम्रो नाम थ्याङ्क्स अनि तपाईँ के भन्दै हुनुहुन्थ्यो नि खै के कोट्याउनु पुरानो गाउँलाई तर तपाईँलाई देखेर आफ्नै जस्तो लाग्यो मेरो ड्याडीलाई त पैसा कमाउनले फुर्सदै छैन जसलाई प्रेम गर्थे उसले पनि धोका दियो र कहिलेकाहीँ मन बहलाउनको लागि यहाँ आउने गर्छु ओ भेरी ब्याड तपाईँको र मेरो व्यथा एकै रहेछ मलाई पनि मेरो श्रीमतीले छोडेर गएदेखि एक्लै छु भेरी ब्याड हामी एउटै नाउको यात्री रहेछौँ त्यसैले कता कता तपाईँलाई देख्दा रहर पलाएर आयो तर अन्यथा नसम्झिनु होला होइन होइन तपाईँको कुराले त मेरो पुरानो घाउमा मलम लगाए चाहिँ भयो थ्याङ्क यू तपाईँ केही मगाएर खाँदै गर्नुहोस् न म एउटा सानो फोन गरेर आइहाल्छु आइहाल्नुहोस् है तपाईँ मेरो सामुबाट हट्दा पनि कस्तो कस्तो लाग्छ म आइहाल्छु नि बरु तपाईँ कतै नजानु ल म आइहाल्छु बोस म पासाङ बोल्दैछु पासाङ आज मैले एउटा नयाँ र धनी परिवारको केटी पठाएको छु माल भरे बेलुका 10 बजीसम्म तपाईँकोमा आइपुग्नेछ यसको नगद नारायण चाहिँ मलाई पुरै 50,000 चाहिन्छ 50,000 तपाईँ भोलि नै हङकङको टिकट काट्नुहोस् अरू कुरामा चिन्ता लिनु पर्दैन तपाईँले बाटोमा कोही रोकावट बन्न आयो भने मेरा भरोटीहरूले खलास पारिदिन्छन् खलास ओके साला यो त केटी बेच्ने दलाल पो रहेछ म अहिले तुरन्त रेस्टुरेन्ट गएर कालीलाई लिएर भागिहाल्नुपर्छ यसपालिको आइडिया पनि फेल खायो थुक्क साला काली ए काली भाग छिटो भाग किन के भयो त्यो सेट पट्टिसकेको छ अरे सेट होइन केटी बेच्ने दलाल हो केटी बेच्ने दलाल हो भने काली छिटो भाग
कादलजी सुन्नुस् त मेरो कुरा सुन्नुस् ए चम्चाउँदैन अरे हात चाहिँ चाट्नुस् न ओ भगवान नगरेको हात त छ चुप नगरा ए चिचे चिचे बर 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 ए बासी बर बेच्ने गएछ कि क्या खोले त चाखौ ए हजुर कस्तो कुरा गर्नुहुन्छ तपाईँ बासी बर कोन बेचिहाल्छ बर चाख्नु पर्दैन ताजो छ अलि अप्ठ्यारो मुखले बोल्नु त जे बोल्ने हुन्छ नि बाउ व्यापारीले जे पनि भन्छ चाखे पनि थाहा भइहाल्छ नि ताजा हो कि बासी हो पहिले त चाखौँ अरे बिल्ला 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 सुबे सुबे बिहान बिहान बोनी भएछैन अरे बोनी भए त म तपाईँलाई दिइहाल्थ्यो कस्तो कुरा गर्छ तपाईँ हवदार साहब सलाम जय नेपाल जनाब यो चना खानुहुन्छ हवदार साहब चना हजुर काली भाग काली ए काली पहिला यो भाडा कपडा धोबिका छोडौँ त्यसपछि मन्दिर जाउँ ए ओ ए अँ ए ए अँ एकान चाहिँ प अरे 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 हे भगवान् तपाईँ त सबैको मनको कुरा बुझ्नुहुन्छ मलाई एकचोटि अमरसँग भेट गराइदिनुहोस् थाहा नै नपाई यो मैले अमरलाई रोजिसकेको छ हे भगवान् मेरो प्रार्थना सुनिदिनुहोस् आज त भयङ्कर भयो छिरे गुरुजी त्यो पनि दुई तिनजनाको हातबाट त्यो भएपछि हवल्दा ती रिङ्गेर बसिरहे होला साला आज त साह्रै थाक्यो नि गाली के गर्ने ठिकै छ ए गुरुजी आफू मजाले बसेर आफू अगाडि नखानु भएको कि खानै बिर्स्या हो अब कसले के सोचेर राख होला आफूलाई त भोग लाग्छ गुरुजी खाइदिन्छु है एकाली तँलाई पनि भोग लाग्यो होला है अब कसले प्रार्थना गरिरहेको होला के गर्ने गुरुजी यो कालीको यो कालीको लागि गुरुजीसँग प्रार्थना गर्ने भन्ने चलनै छैन जसले प्रार्थना गरिराख्यो भने त्यसलाई पनि आधी पर्छ गुरुजी एकाली ला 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 खान्न पहिला तैँले मेरो जीवन खाइसकिस् यो लड्डु के खानु हेर काले म तँलाई एउटा कुरा भन्छु अब म तेरो यो आइडिया साइडको चक्करमा लाग्दिनँ खुरुक्क मलाई बेगर भए गरिहाल नत्र भए तेरो र मेरो सम्बन्ध खतम होइन है गुरुजी के भयो यसको दिमाग होइन तेरो दिमागमा बिहे गर्ने भन्दा अरू के पनि आउँदैन हो कि क्या हो हेर काले नारीको एउटा ठुलो सपना हुन्छ त्यो हो उसको बिहे ऊ चाहन्छे उसको लोग्ने होस् सानो घर होस् सानो सानो बच्चा होस् हेर हेर यसको बुद्धि हेर बुद्धि अनि तर त्यो बच्चाहरू कहाँ कहाँ रोएको म हेरेर बसौँ होइन काले तैँले मेहनत गरे एउटा स्वास्नी छोरी पाल्न सक्दैनस् यो दुनियाँमा भोग भन्ने कुरा सबैलाई लाग्छ तँलाई लाग्छ मलाई लाग्छ यो गुरुजीलाई पनि लाग्छ जन्मेकोदेखि आजसम्म हामीले यो जिन्दगीमा जति दुःख कष्ट भोग्नु पर्यो त्यो जिन्दगी हाम्रो बच्चाले भोग्न नपरोस् त्यसैले काली म तँलाई अन्तिम पटक भन्छु मैले भने कुरा नाइन मान ठिक छ यो अन्तिम पटक हो त्यसपछि तैँले जति भने म मान्दिन यो हो नि मेरी काली एकाली देखिस् त्यो केटा यो साला ज्यादै धनी छ कि क्या हो हेर्दैछु हेर काली आज अन्तिम पटक हामी कोसिस गरौँ बिग्रे पनि सब्रे पनि के भाषा र यो ज्यादै करोडपति छ कि क्या हो साला काली सुरु गरौँ हाम्रो नाटक Ah!
बाँचेस साप मलाई बताउनु साप न डराउ बरु तिमी के भयो मलाई भन म गरिबको छोरी हुँ साप मर्ने बेला मेरो बामाले मलाई यसलाई सुम्पेर गए तर यसले मलाई बिहे गर्नु साटो उल्टा मेरो इज्जत बेच्न चाहे साप म आफ्नो इज्जत बेच्न चाहन्न साप मलाई बचाउनु अनि तेरो आमा बाबुले खाएको ऋण कसले तिर्छ हँ शट अप नारीको अस्मिता बेच्न तँलाई लाज लाग्दैन साप यो कुन खानदानकी छोरी हो र इज्जतको कुरा गर्छ यार ए मिस्टर ठुलो होस् या सानो इज्जत सबैको हुन्छ यदि त राम्रो मान्छे भएको भए तेरो पैसा मैले फिर्ता गर्थे तर तिमीहरू जस्तालाई पैसा फिर्ता गरेर मलाई पाप बढाउनु छैन त्यसो भए छोड्दे यस केटीलाई यिनलाई होइन बरु तँ यहाँबाट गइहाल नत्र पुलिस बोलाएर ठिक पारिदिन्छु आज त यो सापले बचा तर एउटा कुरा याद राख यो सापले तँलाई कहिले पनि सँगै राख्दैन त्यसपछि जानेको छु मैले पनि आज त तपाईँले बचाउनु भयो साप तर भोलिदेखि योसँग कसरी जोगिनु जाउँ हिँड मसँग नाइ साप धन्दा मान्नु पर्दैन म त्यो जस्तो बदमास छैन जाउँ गुरुजीको जे होस् हिजो अस्तिसम्म मैले गुरुजीको लड्डु चोरेर खान्थेँ तर आज यो कालेले गुरुजीको लागि बजारबाट एउटा मिठो लड्डु किनेर ल्याइदिएको छु ल खानुहोस् गुरुजी किनकि गुरुजी मेरो पनि एउटा ठुलो इच्छा छ धनी बन्ने त्यसपछि गुरुजी म अनि मेरो काली कारमा सरारको त्यसैले गुरुजी मेरो कुनै पनि काममा रोकावट आउन दिनु भएन अहिले म जाउँ गुरुजी किनभने आज मेरो अर्कीलाई पनि भेट्नु छ म जाउँ जय गुरुजी यो कान्छो ज्वाइँ काहीँ फेला नपर्ने भयो बा आइदिनु साप मैले तपाईँको लड्डु खाइदिएँ तर साप यो चोरेर खाएको मेरो सापलाई नभनिदिनुहोस् है अलि अप्ठ्यारो त्यो कान्छोलाई खोजेँ खोज्दा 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 फेलै पर्दैन बा म त भोकले लखतरान प्याक प्याक भए साप क्या त्यो फेलै पर्दैन लौ न साप त्यसलाई यसो सुराख लगाएर ए फेर मसँग भेटाइदिनुहोस् न म दसौँलाई जोडी यो लट्ठी समेत जोडी बिन्ती गर्छु सार अलि अप्ठ्यारो म सेल्फी गर्छु साप के हेरे कि तिमीले घर साप कति ठुलो रहेछ स्वर्ग जस्तै होइन साप हो यो घर पहिला स्वर्ग जस्तै थियो तर अहिले निर्जन भएको छ एकलास सुन्ने किन र साप छाडिदेऊ यी कुराहरू कुनै दिन भन्दै गरौँला बरु तिम्रो यो लुगाहरू छन् नि अलि मैलो भएको रहेछ तिमी उतापट्टि कोठामा जाऊ त्यहाँ मेरो श्रीमतीको लुगाहरू छ त्यही लगाऊ है श्रीमतीको लुगा यसको पनि श्रीमती रहेछ साला यो आइडिया पनि फेल पाए अब के गर्ने फेरि के सोचे कि केही होइन साफ अनि हजुरको श्रीमती खाइ त उनी मलाई छोडेर टाढा गइन् धेरै टाढा जहाँ गएर मान्छे कहिले फर्कँदैन केवल उसको
सम्झना मात्र आइरहन्छ। एउटा कुरा भन्नु साहब, जिन्दगीको बाटोमा मन बिसाउने एउटा न एउटा चौतारी चाहिन्छ साहब, नत्र भने एक्लै हिँड्दा हिँड्दै थाकिन्छ साहब। पक्क त, तिम्रो नाम के हो? मेरो नाम पूजा साहब। आफ्नो त जतिखेर निना खोल्छ त्यतिखेर मर्निङ वाक गरिन्छ के गर्ने यस्तै हो। सुन्नुहोस् न, आज तपाईँ मसँग हिँड्नुहोस् प्लिज। म कहाँ जाने क्या रे? नडराउनुहोस्, म तपाईँको अपहरण गर्दिन प्लिज। हो ठिक छ, तपाईँ आउनुहुन्छ म गइदिन्छु। कति रमाइलो ठाउँ रहेछ कि? ठाउँ त रमाइलो छ नै प्रमिसाजी, तर यो ठाउँ भन्दा तपाईँ निकै रमाइलो मानिरहनु भएको। हो, म आज धेरै नै खुसी छु किनकि धेरै दिनको प्रतीक्षापछि मैले तपाईँसँग भेट्ने मौका पाएकी छु। मसँग त्यस्तो चिज नै के छ प्रमिसाजी, मलाई भेटेर तपाईँ खुसी हुनुको कारण? हुन त मान्छेको खुसी हरेक चाहनामा हुन्छ, हरेक भावनामा हुन्छ, तर मेरो खुसी म तपाईँको मायामा खोज्छु। तपाईँ निकै रमाइलो कुरा गर्नुहुँदो रहेछ प्रमिसाजी, तर म मायामा विश्वास नगर्ने केटा परे, त्यसैले मलाई सब भन्नु बेकार छ। एउटा कुरा के छ भने प्रमिसाजी, आजभोलि मेरो बिजनेस फ्लपमा गएको छ, त्यसैले म यसरी फन्डुसमा हिँडेको छु। मलाई ब्याङ्कको ऋण ठुलो भार भएको छ, बिजनेसको लागि म पार्टनरको खोजीमा छु प्रमिसाजी। अनि के भयो त, म बनिदिन्छु बिजनेस पार्टनर? मैले भनेपछि मेरो ड्याडीले अस्वीकार गर्नुहुन्न? तर प्रमिसाजी प्लिज, मलाई विश्वास गर्नुहोस्, म तपाईँलाई साथ दिन्छु अनि माया पनि। हेर्दै जा मेरी ब्ल्याङ्क चेक, अब म के गर्दै जान्छु। किन आत्तिए कि? अहिले मैले नसमाएको भए के हुन्थ्यो भन त? म लडे पनि सहारा दिने त तपाईँ नै हुनुहुन्छ नि। म लडे पनि सहारा दिने त तपाईँ नै हुनुहुन्छ नि। के गरी कि आशा, छेउछेउ नजाऊ न, कमसेकम मैले भने कि त मान र राम्ररी बस। ल ल राम्रोसँग बस, लड लेऊ। म लडे पनि सहारा दिने हजुर हुनुहुन्छ नि। ओके है आशा। मलाई तिमीले बेसहारा बनाएर यसरी एक्लै छोडेर गयो आशा, तर म एक्लो जीवन म कसरी बाँचु आशा? म त यो जिन्दगीदेखि थाकिसकेँ आशा, थाकिसकेँ। कहाँ खोजु म तिम्रो सहारा, कहाँ खोजु? साहब, गएकोलाई सम्झिनु राम्रो हो साहब, तर सम्झेरै जिन्दगी बर्बाद गर्नु राम्रो होइन साहब। म के गरौँ पूजा, म के गरौँ? आफ्नो जिन्दगी देखेर म आफैलाई दया लाग्छ। दया होइन साहब, त्यो मनमा माया फुलाउनुहोस्, आफ्नो रहरको बिउ छर्नुहोस्, आशाको दियो जलाउनुहोस्,
अनि सही अर्थमा जीवन जीवन हुन्छ साहब। यी कुराहरू त मेरो लागि अतीत भइसके। हिजोकोलाई भुलिदिनुस् साहब, आजकोलाई निहाल्नुस् जो तपाईँको अगाडि छ। जाउँ साहब, आज म तपाईँलाई घुमाउन लान्छु। भन प्रमिसा, मलाई किन बोलाएको? मैले तिम्रो फ्याक्ट्री लस भएर बन्द भएको कारण ड्याडीलाई सुनाएकी थिएँ। तिमीलाई ड्याडीले आर्थिक सहयोग गर्छु भन्नुभएको छ। कहिलेकाहीँ मलाई यस्तो लाग्छ प्रमिसा, मेरो आफ्नो स्वार्थको लागि कहीँ मैले तिमीलाई प्रेम गरे जस्तो। आफ्नो मान्छेसँग यस्तो कुरा गरिन्छ? जाउँ हिँड अहिले। उहाँको सब चिज लगाएर पनि एउटा चिज लगाएको छैन साहब। त्यो के हो पूजा? सिन्दुर साहब। हो पूजा, तिमी नाइ त भन्दिनौ। त्यही केटी हो केटा हो, आज यसलाई छोड्नुहुन्न। Thank you.
छोड़ मिस्टर छोड़ मलाई छोड़ मलाई छोड़ भनेको हे भगवान अब के गर्ने यो सब त्यो कालेले गर्दा हो नि त्यसलाई धनको लोभ नभए आज म यसरी फस्दिन थिए काली त फसिस जाल हेलो ये सर म बोल्दैछु सर हुन्छ म आइहालेँ म तुरन्त आइहाल्छु सर त्यो अन्तर्राष्ट्रिय व्यापार सम्मेलनमा मलाई पनि प्रवेश गर्नु छ या ओके म आइहालेँ बाइ बाइ किन के भयो हेर न पूजा विदेशी पार्टीहरू थुप्रै आएको छन् रे अनि हाम्रो त्यो फ्याक्ट्रीमा जति सामान उत्पादन भएका छन् नि त्यो सबै बाहिर पठाउनु पर्ने रे अब हेरौँ भाग्यले कति साथ दिन्छ हे भगवान् यो मेरो कस्तो भाग्य बिहेको पहिलो रात नै तपाईँलाई बाहिर जानु पर्यो सिन्दुरको बन्धनमा परिसकेपछि आइमाईको जातले आफ्नो रहर पुरा गर्न नि समयलाई पर्खनु पर्छ प्लिज माइन्ड नगर है तपाईँ चाँडै आउनुहुन्छ होइन आइहाल्छु नि अवश्य आउँछु है त बाई बाई ए बाई म तेरो स्वास्नी हो र बाई बाई गर्छ ल खाऊ गुरुजी जति खान मन लाग्छ खाऊ ल खाऊ आज म एकदम प्रफुल्ल छु गुरुजी किनकि मैले तिमीलाई हजारौँ पटक गाली गर्दा गर्दा बल्ल बल्ल मेरो मनको इच्छा पुरा गरिदियो गुरुजी तिमी लड्डु खाऊ म बिडी खान्छु आज कहाँबाट घाम झुल्क्यो काले गुरुजीलाई थुप्रै लड्डु चढाउँदैछस् काली ए मेरी सम्पत्ति कि साँचो तैँले यो नकली पोतेर सिन्दुर लगाए पनि साँच्चकै दुले देखिँदो रहेछ यार भोबो धेरै नकरा तेरो धनी बन्ने सपनाले हिजो राति झनै मेरो जिन्दगी बर्बाद गरिदिएको तर भाग्यवश के ऊ दुई तिन दिनको लागि बाहिर गयो र म बचेँ बुझिस् नारीले आफ्नो इज्जत आफैले बचाउन जानुपर्छ तर कति दिनसम्म म आफ्नो इज्जत बचाइराखौँ तैँले मसँग माया होइन सम्पत्तिको लागि मेरो शरीर दाउमा लाउँदैछस् मैले तेरो शरीरलाई दाउमा लगाएको छैन काली यो गुरुजीको कसम म तँलाई अति माया गर्छु काली जुन दिन तैँले त्यो भण्डारको साँचो तेरो हातमा पार्छेस् त्यसपछि त्यो सारा सम्पत्ति लिएर आएपछि हाम्रो नाटक नै खतम हुन्छ खै त्यो दिन कहिले आउला हेर उच्च घरको व्यक्ति भएर यसरी भाडाका टट्टु खरिद गरेर गुन्डागरी गर्नु भविष्यमा आफ्नो खुट्टामा आफै बन्चुर हान्नु तिमीहरूको जमानत भइसकेको छ तिमीहरू जान सक्छौ आइन्दादेखि यहाँ आउने कोसिस नगर्नु पैसाको जमानामा जेल जानु आउनु त सरल कुरो भइसक्यो इन्स्पेक्टर तर मैले जे काम गर्छु भनेको छु त्यो म गर्छु गर्छु एनी प्रब्लम नो प्रब्लम गुड बाई अब फेरि आएस भने प्रब्लमले प्रब्लम बनाइदिन्छु त्यसो भए तिमीले हाम्रो प्रेमको बारेमा सबै कुरा भनिसक्यो होइन तिम्रो ड्याडीलाई अँ भनिदिए अनि थाहा छ ड्याडीले के भन्नुभयो के भन्नुभयो ड्याडीले अब त मेरो छोरी पनि ठुली भइसकेछ भन्नुभयो सबैका बाउले यस्तै भन्छन् तर छोरी चाहिँ केटाहरूसँग के रे माया गरेका हुन्छन् बगली मारा यो कान्छीलाई त होइन बर्बादै पार्यो वा त्यही ब्यागमा छ चन्द्रमतीको फोटो चिठी झगाको लाल पूर्जा ओहो कान्छो ज्वाइँ म तँलाई छोड्दिन कहिले पनि फेला पर्दैन कसले पड्का फेरि यो बम यो घ्याम पो कसले पड्का को छ त्यहाँ ए यो त अति भयो
मंगू छोरो हल्दा तेल नहानको टाउकोमा झन्डै झार पर्यो अलि अखेरो तिम्रो खुरक पुलिसकी हैन के आए मैले का गर्छु मैले का यले त हो नि पहिले हो तैले हो पहिले तैले हो पहिले जुइले चिन्न त म को हु आफ्नो मुटुले नि आफूलाई चिन्नु पर्छ र तपाई त मेरो दिलमा प्रत्येक पल धड्किरहनु हुन्छ हाय तिम्रो यस्तै कुराले गर्दा त मलाई बाँच्ने प्रेरणा दिन्छ अनि सधैँ यो आशाको लुगा मात्र होइन नयाँ लुगा पनि लगाउने गर न अब नयाँ त ओहो म पनि कस्तो हुन्छु है आफ्नो घरको गृहलक्ष्मीलाई ढुकुटीको साँची दिन विशेष छु आफूलाई चाहिने सामान जति झिक र साँचो पनि आजदेखि तिमी नै राख ल यति ठुलो जिम्मा मलाई नदिनुहोस् हजुर म सम्हाल्न सक्दिनँ हेर पूजा लोग्ने स्वास्नीको जीवन भनेको विश्वासमा अडेको हुन्छ यदि मैले यो साँचो तिमीलाई नदिएको खण्डमा मैले तिमीलाई विश्वास नगरे जस्तो हुन्छ त्यसैले लोग्नेको वचनको पालना गर्नै पर्छ बुझौ हेलो को म्यानेजर साहब अँ भन्नुहोस् बोल्दैछु बल्ल आज साँचो हातमा पर्यो त्यो डकुमेन्ट्सको फाइल मैसँग छ आजै तर हेर्नुहोस् न म भर्खर विदेशबाट आइपुगेँ भोलि ए भोलि त शनिबार है ल हुन्छ त हुन्छ ल म आइहालेँ हुन्छ आइहालेँ आइहालेँ ओके ओके हुन्छ भाइ सरी पूजा हेर न कामले गर्दाखेरि एकछिन पनि तिमीसँग बस्न पाएको होइन तर आधा घन्टाको मात्र कुरा हो म गइहालेँ अनि आइहालेँ है फेरि जाने आधा घन्टाको कुरा त हो नि बाबा है सरी बाई मैले सपनामा पनि सोच्न सकेको थिइनँ कि तिमीले मसँग होइन मेरो सम्पत्तिसँग बिहे गरिरहेछौ भनेर मैले तिमीलाई मान दिए सम्मान दिए आखिर गिद्धको नजर जति माथि नै उडे पनि सिनो माथि नै पर्दो रहेछ यदि तिमीलाई मेरो धन सम्पत्तिप्रति यति नै मोह थियो त मसित विवाहको नाटक रच्यौ किन यदि तिमीलाई मलाई धोका नै दिनु थियो त मेरो मायालाई स्वीकार्यौ किन अरे मसित अरे मसित तिमीले भेख मागेको भए म तिमीलाई जिन्दगी भर पुग्ने गरेर लाखौँ रुपियाँ फ्याँकिदिन्थे अभिषेक बाबु मलाई माफ गर्नुहोस् नाइ मबाट भुल भयो बस मसित अरू नाटक गर्नु पर्दैन बरु तिमी भन्दा त त्यो आफ्नो शरीर बेच्ने आइमै
त्यो इमानदार हुन्छ जसले तिमीले जस्तो नाटक त गर्दैन। बस अभिषेक बाबु बस, म यस्तो कुरा सुन्न सक्दिन, मलाई माफ गरिदिनुस्। ठिक छ, तर एउटा कुरा ध्यानले सुन, यदि तिम्रो माया धन सम्पत्ति हो भने तिमीलाई जति चाहिन्छ लिएर गइहाल। तर सम्झिनु, यही हाम्रो अन्तिम भेट हो, अन्तिम। अभिषेक बाबु, हे भगवान्, पूजा, कहिले नगर्नु गल्ती गरिसकिस पूजा, त्यसैले यो घर छोडेर गइहाल। यो सम्पत्ति जहाँबाट निकालेको थिइस त्यही राखिदे, एक पैसा पनि नचला। त यो घर छोडेर अमर कहाँ गइहाल, अमरलाई सम्झाएर तुरुन्तै बिहे गरिहाल, तुरुन्तै बिहे गरिहाल, तुरुन्तै बिहे गरिहाल। हेलो, हजुर। गर्दा कसैको जिन्दगी बर्बाद भए, त्यसैले त बाटो भन्दा मर्नु बेस। पूजा, पूजा, तिमी के गर्दैछौ? पूजा छोड्नुहोस् मलाई, मलाई मर्न दिनुहोस्। पूजा तिमी पागल न भन, मैले गर्दा तपाईँको जिन्दगी बर्बाद भयो साहब। पूजा तिमी होसमा आऊ, पूजा मलाई माफ गरिदिनुहोस् साहब, मैले तपाईँलाई ठुलो धोका दिएँ, खेलिदिनुहोस् तपाईँको साँचो। मैले तपाईँको ढुकुटीबाट एक रुपियाँ पनि लिएकी छैन साहब, र आजदेखि तपाईँको जीवनमा म कहिल्यै आउँदिन। घरको साँचो घरको लक्ष्मीले राख्छ पूजा साहब, त्यसैले यो साँचो तिमी नै राख। तपाईँले म जस्तै धोकेबाज केटीलाई माथि दिनुभएको, फेरि म माथि दया गर्नुभएको साहब। दया होइन पूजा, मलाई तिमी प्रति पुरा विश्वास छ, किनकि किनकि तिमी अझै पनि मलाई नै माया गर्छौ पूजा, त्यसैले त तिमी यहाँ आयौ। यदि तिमी मलाई माया गर्दैन थियौ भने यहाँ तिमी कहिले आउँदैन थियौ पूजा, र मेरो यो यो अवस्था देखेर तिमीले आत्महत्या गर्न खोज्दैन थियौ पूजा। बरु मैले तिमीप्रति जुन व्यवहार गरेँ त्यो मैले भुल गरेको रहेछु पूजा, भुल गरेको रहेछु। यसको मतलब साहब तपाईँ मलाई पहिला जस्तै हो पूजा, म तिमीलाई माया गर्छु। अभिषेक, हेलो भाइ, सलिस छ धन्यवाद।
के हो यस्तो म आएको एक घन्टा भइसक्यो के तिमी अन टाइम यस्तै हो सरी बाबा माफ गरिदेऊ आइहाले नि अबदेखि ढिलो गर्दिन भएन बस तिमी के भन्दैछौ प्रविशा तिमी जे सुन्दैछौ म त्यही भन्दैछु तिम्रो र मेरो इंगेजमेन्टको पार्टी पर्सि ड्याडीले दिदै हुनुहुन्छ हाम्रो बिहे पक्का हुने भयो हाम्रो बिहे पक्का हुने भयो तर एउटा कुरा प्रमिसा तिम्रो ड्याडीले मलाई नभेटी नहेरी आफ्नो छोरीलाई मेरो हातमा सुम्पिदिने फैसला कसरी गर्नुभयो मेरो ड्याडीलाई तिमी प्रति भन्दा म प्रति विश्वास छ किनकि उहाँको छोरीको रोजाई कहिले पनि मिस्टेक हुन सक्दैन त्यसो भए मेरो कुनै महत्त्वै छैन होइन त किन नहुनु तिमीलाई त म मेरो मनको बेडरुमभित्र लुकाएर राख्छु अनि त्यसपछि नि हाथ
काशी हिले पटना हिले कलकत्ता हिलला जब लज के तोहर कमरिया तो सारा काठमांडू हिलला। भिखारी लाल आए हमारा भैया फिर तपाई कपड़ा भाड़ा में लेने को लाई आउनु भएछ। तपाईको पहिले को पैसा बाकी छ ओ बुझे हालनुस फिर तपाई कपड़ा लगी हालनुस साबुन लगा के। हाँ साथी भिखारी लाल आज मेरो यो दिन खुलेको छ के आज एक दिन देन यार भोलिदेखि म करोडपति अनि तेरो हिसाब किताब बराबर। अस्तो बात तपाईले 50 चोटी भनिसक्नु भो। हाँ साबुन लगा के आज एक दिन अन्तिम चान्स देन यार। ओ राम्रो सुट आज मेरो पार्टीको लागि यही सुटको आवश्यकता थियो। अरे भिखारी लाल तैले पनि मेरो कति हेर विचार गर्छस् यार साथी होस् त मेरो भिखारी लाल जस्तो। अरे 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 यो त आज लिन आइहाल्छ आर के भयो त तर मैले हेर्न त पाउँछु होला नि। राम्रो सुट कालो भिखारी लाल अब मेरो भेट भोलि। मेरे को बर्बाद कर दियो पैसा उसा दिएन सामान उठा के ले गयो मेरे को लटका दियो साबुन लगा के। गुड भेरी गुड यति चाँडै निको होला भनेर मैले सोचेको पनि थिइनँ यो त पहिलो रेकर्ड हो। यो सब त मेरी श्रीमती पूजाको लगनशीलताको नतिजा हो डाक्टर। तपाईं पनि तर अभिषेक जी तपाईं ठीक भए पनि दुई चार दिनको लागि नो सेक्स। हस् त डाक्टर ओके अल द बेस्ट। लेडीज एन्ड जेन्टलमेन यहाँहरू उत्सुक भइरहनु भएको छ के मेरो एकमात्र छोरी प्रविशाको हुनेवाला हस्बेन्ड को भनेर। प्रतीक्षाको घडी यही सकिएको छ उहाँ हुनुहुन्छ मिस्टर अमर। हाय कंग्रेचुलेसन यही खुसियालीमा इन्जोय गरौँ रमाइलो गरौँ। हेलो म इन्द्र गुरु। हेलो राजु केसी। यो कोड त मेरै जस्तो लाग्छ। मैले त कता कता देखे जस्तो लाग्छ नि। कसलाई मलाई होइन यो कोडलाई। ओ राम्रो छ है कंग्रेचुलेसन मिस्टर अमर। थ्याङ्क यू। हेलो अङ्कल म आउन अलिकति ढिला भयो। ओ नो प्रब्लम बरु आऊ प्रमिसाको हुनेवाला हस्बेन्डसँग परिचय गराउँछु। तर यो कोट अमर सुशील क्यों तिमीहरुको त पहिले परिचय भए जस्तो छ। उहाँलाई म राम्रोसँग चिन्छु अङ्कल उहाँ यो एरियाको एक नम्बर पकेटमार हुनुहुन्छ। मुख सम्हालेर बोल सुशील सायद तिमीलाई धोका भयो होला। धोका मलाई होइन परमिशा तिमीलाई भइरहेको छ। म यसलाई मात्र होइन यसको अर्को केटी साथीलाई पनि राम्रोसँग चिन्छु र त्यसले पनि एउटा धनी केटोलाई फसाइसकेको छ। यिनीहरूको काम नै धनी व्यक्तिहरूलाई फसाउने हो नत्र यसलाई सोध यसको घर कहाँ हो र यसको प्रपर्टी के छ। सायद मलाई लाग्छ यसको यो कोट पनि यसले भाडामा ल्याएको हुनुपर्छ। त्यही त यो कोटलाई अघिबाट कहाँ देखे जस्तो लाग्छ। यो कोट मेरै हो। तपाईँसँग के प्रमाण छ यो कोट तपाईँको भनेर। मेरो एउटा बानी छ मेरो प्रत्येक कोटको भित्र मेरो नाम लेखेको हुन्छ एम अर्थात् मदन। एक्सक्युज मी जस्तै यो अमर तिमीले मैले के सोचेको थिएँ तिमी के निक्ल्यौ तिमीले मेरो मायाको यति ठुलो सजाय देऊ सपनामा पनि सोच्न सक्दिन्थे तिम्रो यो रूप देख्छु भनेर। आई हेट यू अमर आई हेट यू डैडी। छोड दे पछि थाहा पाएको भए बर्बाद हुने थियो तर अलिकति लाल लाग्छ भनेदेखि खुरुक्क गइहाल होइन भने हात खुट्टा माथि पठाइदिन्छु।
खुर्क गयाल बक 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 ए भाई मेरो कोट त दिएर जा ए यो काले पकेट मार भए पनि इमानदार छ बुझिस यो भाडाको कोट धोबी लगाएर दिइन्छ तँलाई म किन्दिने तपाईँ जहाँ गए पनि ढिला आउनुहुन्छ आज त छिटै आउनुहोस् है आइहाल्छु नि र आज त फेरि डाक्टरले भनेको समय पनि सकिसक्यो र आज त तिम्रो र मेरो मिलनको पहिलो रात है छिटो आउँछु बाई यो धनको चक्करले गर्दा आज मैले बदनामी सहनु पर्यो अब म कहाँ जाने होला ए मेरी काली त छ नि म काली कहाँ जान्छु काली हे काली काली हे काली हेर आज तेरो काली तँलाई लिन आएको छ थाहा छ काली मैले आफ्नो सपना आफै चकनाचुर पार्दे अब यो साला सम्पत्तिको चक्करमा परेर हामीलाई धनी बन्नु छैन काली तैँले पनि गर्थिस् नि ढुङ्गाको भर माटो माटोको भर ढुङ्गा जाउँ काली अब हामी दुई बिहे गरेर सुख दुःख जिन्दगी बिताउँला यो साला नकली सिन्दुर र पोते थाल्दे त्यागिदे यो महल अब म तँलाई लिएर गएर सकली सिन्दुर र पोतेले सजाउँला जाउँ काली त होसमा आइज काले अर्काको घरमा आएर ठुलो स्वरले बोल्नु ठिक हुँदैन आज अचानक के भयो तँलाई छोड मेरो हात अरे काली त्यसो भए चुप लाएर जाउँ त मसँग जाउँ अब म तँसँग जान सक्दिनँ काली मैले लगाएको सिन्दुर पोते जुन त नक्कली ठान्दैछ त्यो नक्कली होइन सक्कली हो त्यसैले म तँसँग जान सक्दिनँ काले कति थाटा गर्छस् यार तैँले जिन्दगीभर मसँग थाटा गरेरै बिताउँछस् जाउन यार अब म तँसँग जान सक्दिनँ काले मैले आफ्नो भाग्यरेखा आफै कोरिसकेँ तँ के भन्दैछस् यार तेरै मायाले छटपटेर म तँलाई लिन आएको छु तँ भने अर्कै कुरा गर्दैछस् कुन माया कस्तो माया जुन तेरो मायाले अर्काको जिन्दगी बर्बाद बनाइदियो उसको हाँस्ने केले जिन्दगी चटनाचुर बनाइदियो अब कुन माया सम्झेर म तँसँग जाउँ काले हँ मलाई कसैको मतलब छैन काले तँ मसँग जाने कि नजाने तँलाई मतलब नभए पनि मलाई मतलब छ ऊ मेरो सिन्दुर हो म आफ्नो लोग्नेलाई छोडेर तँसँग जान सक्दिनँ वाह काली वाह यो पैसाको मलमा पसेपछि तैँले सब भावनाहरूलाई बिर्सिस होइन यो साला पैसाको लोभमा फसेपछि तैँले मेरो मायाले बिर्सिस होइन अरे तँलाई माया भन्ने कुरा के थाहा यदि तँलाई थाहा छैन भने यो ज्यानलाई सोध काली यो ज्यानलाई तँ सानो छँदादेखि म तँलाई कति माया गर्थे तँ एक छाक भोके सुत्दा यो काले रात परेर सुत्दैन थियो म अरू कुरा सुन्न चाहन्न तँलाई मैले पहिले भनिदिएको थिएँ कि मलाई बिहे गरिहाल तर त मानिन तेरो धनी बन्ने सपनाले तँलाई पागल बनाएको थियो त्यसकै परिणाम आज तँलाई भोग्नु परिरहेछ बुझिस् तैँले ठिक भनिस् गाडी तेरो लागि धनी बन्ने सपना बोकेर मैले ठुलो गल्ती गरेछु तर मलाई थाहा थिएन मैले यसरी धोका पाउँछु भन्ने कुरा
तर मलाई केही छैन काली, तैले मेरो मायालाई शैलसँग बेच्न सक्छस् भने मलाई पनि तेरो मायालाई बेच्न गाह्रो पर्दैन। त जीवनभर सुखले बस्, मैले भने तेरो लोग्नेले तँलाई धेरै माया गरोस्। यही मेरो शुभकामना छ तँलाई। साहब, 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 मेरी बात सुनो। हाम्रो मन्दिरमा भएको जुन घटना तपाईँले देख्नु भएको थियो त्यो सब एक नाटक थियो साहब। तपाईँको सम्पत्ति हडप्नको लागि हामी एक आपसमा अति माया गर्थ्यौँ। उसको भनाइअनुसार म यहाँ आए। तपाईँको एक्सिडेन्ट पछि मेरो मायामा परिवर्तन भयो र आज ऊ मलाई लिन आएको थियो। तर तपाईँको मायालाई कुल्चेर म जान सक्दिनँ। चोट लाग्यो किन जा बेबारी जिन्दगीमा, खोट लाग्यो किन जा बेबारी जिन्दगीमा, त्यस्तै रहेछ जिन्दगीको खेल, त्यस्तै रहेछ जिन्दगीको खेल, यो झुठो संसारमा, यो झुठो संसारमा, चोट लाग्यो किन जा हो
कालो दीप बने धेरै दिन पछि थाहा भयो माया पिरती को खेला छाती भित्र जलन सही खत्म नै पर्ने थे नाटक गरेकी रहेछ नाटक गरेकी रहेछ तपाईले पूजाको जिन्दगी बर्बाद नगरिदिनुस् ऊ अमरलाई माया गर्छ होइन पूजाले मलाई माया गर्छ पूजाले तपाईलाई माया होइन दया गरेकी छ तपाईको लङ्गडोपनमाथि दया गरेर ऊ तपाईँसँग बसेकी छ होइन यो हुन सक्दैन तपाईँमा अलिकत पनि मानवता छ भनेदेखि ती बेसारा अमर र पूजाको मिलन गराइदिनुहोस् कसैको मिलनमा कसैको त्याग हुन्छ भनेदेखि त्यो त्याग तपाईँले गर्नै पर्छ पूजा हजुर
लोग्नेको अगाडि स्वास्नीले आँसु लुकाउनु पर्ने दुःखको कुरा हो पूजा। होइन होइन, यो त त्यसै आओ, आज म तिमीलाई यस्तो ठाउँमा लिएर जान्छु जहाँ तिम्रो खुसीहरू तिम्रो प्रतीक्षामा बसिरहेका छन्। मेरो खुसी त तपाईँ नै हुनुहुन्छ नि। पहिला मसँग त आऊ, जाऊ, हिँड। हारे गुरुजी, यो काले जिन्दगीदेखि हार्यो। चाहिएन गुरुजी मलाई यस्तो जिन्दगी। सालो यो पैसाको चक्करमा पर्दा आज आफै घर चक्कर हुन पुगे। दुनियाँको पाकेट मारे गुरुजी, आज कसैले मेरो मायाको पाकेट मारिदियो। त्यसरी यो दुनियाँलाई छोडेर जाँदैछु गुरुजी। तर जानुभन्दा अगाडि तिमीलाई म एउटा कुरा भनेर जान्छु। अबदेखि यो दुनियाँमा मान्छे नबनाउनु गुरुजी। यदि मान्छे बनाउनु छ भने मान्छेको मनभित्र माया नपराइदिनु गुरुजी, किनकि जिन्दगीमा सबै चोटहरू सहन सकिँदो रहेछ गुरुजी। तर यो मायाको चोट सहन सकिँदो रहेछ गुरुजी, यो मायाको चोट सहन सकिँदो रहेछ गुरुजी। अमर साहब, मेरो सबै खुसी लुटिसकेपछि के लिन आउनुभएको साहब? अब मसँग के बाँकी छ र? अमर, म लिन आएको होइन, म त तिम्रो खुसी तिमीलाई दिन आएको हुँ। पूजा, अमर, यो सब के हो? पूजा, अमर, तिम्रो दुई प्रेमीको बीचमा सायद म अन्जानमै तगारो बन्न पुगेछु। त्यसैले पूजा, अमर, तिम्रो दुई प्रेमीको बीचबाट म हट्न चाहन्छु। अभिषेक, प्लिज पूजा, प्लिज, तिमी चुप लाग। तिम्रो दयाले बेरिएको कर्तव्यको बोधमुनि म पुरिन चाहन्न। र मलाई थाहा छ तिमीहरू एकअर्कालाई अति माया गर्छौ, त्यसैले अमर, तिमी पूजालाई स्वीकार। साहब, सुन्नुभएन अघि तपाईँले, पूजाले मलाई अमर भनेर बोलाएको। यदि मेरो काली भइदिएको भए मलाई काले भनेर बोलाउँथ्यो साहब, काले काले। यदि तपाईँले मलाई दिन चाहनुहुन्छ भने मेरी काली दिनु साहब। चाहिँदैन मलाई कसैको श्रीमती पूजा देवी। मेरो विश्वास गर अमर, हाम्रो बिहे भए तापनि तिम्री काली गङ्गासरी पवित्र छिन्। मेरो विश्वास गर अमर। तपाईँ माथि मलाई विश्वास छ साहब, तर तपाईँकी श्रीमती माथि मलाई विश्वास छैन साहब। सक्नुहुन्छ भने मेटाइदिनु सुतोको सिन्दुर, पुगाइदिनु लगनको पोते। सक्नुहुन्छ भने साहब, दिनुहोस् मलाई त्यही काली जसलाई म प्रेम गर्छु साहब, प्रेम। सुन्यौ पूजा, सुन्यौ अमरले के भन्यो? पूजा, तिमी मेरो सिन्दुर र पोतेको बोझले तिमी आफ्नो प्रेमलाई नमार। पूजा, मेटिदे यो सिन्दुर र चुराइदे यो पोते। नै ठिकै छ, यदि तिमी सक्दैनौ भने यो काम म आफै गर्छु। नै म यस्तो हुन दिन्न। आज मैले आफ्नो पुरानो प्रेमीको लागि आफ्नो लोग्नेको अगाडि सिन्दुर पुछिदिएँ भने भोलि नारीमाथि कसैले विश्वास गर्दैन। देख्नुभयो साहब, यो हो नेपाली नारीको रूप। तर अमर, म पनि कसैको प्रेममाथि डाग मार्न चाहन्न, म पनि कसैको श्रीमतीले अप्नाउन चाहन्न साहब। पर्दैन कसैले मलाई अप्नाउन, म पनि दुई पुरुष बीचको घमण्डको जातोमा पिसिन चाहन्न। अब एउटै उपाय बाँकी छ, म आफ्नै जिन्दगीलाई खतम गरिदिन्छु। पूजा, अमर जाऊ, जाऊ अमर, पूजालाई बचाऊ। साहब, साहब जानुस्, पूजालाई बचाउनुहोस्। साहब जानुस्। अमर, केटाओ उठा यसलाई। Yeah!
ल्याएको किन ल्याएको तेरो पूजा गर्न ल्याएको टिङ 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 एनी प्रब्लम नो प्रब्लम कुकुर अदरबी तेरो घरमा दिदीबहिनीहरू छैनन् बचाऊ बचाऊ यही भन्न खोजेको होइन तैले यो डायलग सब पुरानो भइसक्यो एनी प्रब्लम नो प्रब्लम Ah!
आदित्य मर्ने मान्छेको अन्तिम इच्छा साहब अभिषेक पूरा गर्ने वचन देव पूजा अभिषेक मेरो यस रगतलाई अमर कुसिन्दुर सम्झेर भाई साहब आफ्नो सिउदोमा लगाउनु पूजा दाई नभन्नु अमर नाई साहब साहब अभिषेक नाई साहब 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 अभिषेक